रहेको छ भन्दा सिंगल फ्ल्याट ज्याक टेस्ट। सिंगल फ्ल्याट ज्याक टेस्टको चाहिँ यो फिगर रहेको छ। अब चाहिँ यसमा के हुन्छ भन्दा यो भनेको के हो त हाम्रो मेसनरी स्ट्रक्चर रहेको छ हैन, जसमा चाहिँ के छ त यो अरु मेसनरीहरू युज गरिएको छ र बीचबीचमा के छ त मोटार भनेर देखाइरहेको छ। र यो दुईटा पोइन्ट भनेको तपाईले हेर्न सक्नुहुन्छ, भनेको गज पोइन्ट भयो। र यहाँ के छ त जुन बीचमा ग्याप हुन्छ नि त्यहाँ के छ त त्यसलाई चाहिँ कनेक्ट गरेको छ मेसिनसँग हैन। त्यसमा चाहिँ त्यो के हो त यसमा सिंगल फ्ल्याट ज्याक टेस्ट हो। र डबल फ्ल्याट ज्याक टेस्टमा म तपाईलाई देखाउँछु। डबल फ्ल्याट ज्याकमा के छ त यो दुईटा पोइन्टसँग चाहिँ मेसिनलाई चाहिँ हामीले कनेक्ट गरेका हुन्छौँ हैन। यो दुईटा पोइन्ट यहाँबाट चाहिँ हामीले यहाँ कनेक्ट गर्छौँ। यसरी चाहिँ हामीले के गर्छौँ त डबल फ्ल्याट ज्याक टेस्टमा हामीले चाहिँ दुईटा पोइन्ट कनेक्ट गरेका हुन्छौँ र सिंगल फ्ल्याट ज्याक टेस्टमा चाहिँ एउटा पोइन्ट मात्रै हामीले कनेक्ट गरेका हुन्छौँ है त। र अब चाहिँ यसको बारेमा केही पोइन्ट्सहरू हामीले हेरौँ यहाँ। सिंगल फ्ल्याट ज्याक टेस्ट और इन सिटु स्ट्रेस टेस्ट, यसमा के छ भने यहाँ तपाईले फर्स्ट पोइन्टमा हेर्न सक्नुहुन्छ। फर्स्ट पोइन्टमा के भनेको छ भन्दा फर्स्ट अफ अल फ्ल्याट ज्याक इज इन्सर्टेड एट ए स्पेसिफाइड लोकेसन। फ्ल्याट ज्याकलाई चाहिँ हामीले के गर्छौँ त स्पेसिफाइड सर्टेन लोकेसनमा त्यसलाई चाहिँ के गर्छौँ त इन्सर्ट गर्छौँ। एन्ड गज पोइन्ट आर फिक्स्ड अबभ एन्ड बिलो पोजिसन अफ फ्ल्याट ज्याक। जुन गज पोइन्ट मैले तपाईलाई देखाएँ नि यसमा हैन, यो चाहिँ गज पोइन्ट हामीले चाहिँ के गर्छौँ त यसरी चाहिँ फिक्स गर्छौँ। पहिला हामीले इन्सर्ट गर्यो हैन, जस्तै यहाँ के गर्यो त यहाँ चाहिँ पहिले मानौँ मैले इन्सर्ट गरेँ हैन। इन्सर्ट गरिसकेपछि यहाँ चाहिँ गज पोइन्ट हामीले फिक्स गर्छौँ दुईटा। सो दुईटा गज पोइन्ट हामीले फिक्स गर्यो र यो गज पोइन्ट फिक्स गरिसकेपछि के गर्छौँ त हामीले यहाँ त्यही कुरा भनेको छ गज पोइन्ट आर फिक्स्ड अबभ एन्ड बिलो पोजिसन अफ फ्ल्याट ज्याक। फ्ल्याट ज्याकको एउटा हामीले चाहिँ तल र एउटा माथि चाहिँ के गर्यो त फिक्स गर्यो हैन। अब फिक्स गरिसकेपछि अब के गर्छु भन्दा गज पोइन्ट्स आर युज टु डिटरमाइन द रेफरेन्स फिल्ड्स अफ डिस्प्लेसमेन्ट। यो गज पोइन्ट जुन हामीले चाहिँ फिक्स गर्यौँ नि यसले चाहिँ के गर्छ त यसले चाहिँ डिस्प्लेसमेन्ट कतिको भयो भन्ने कुरा को डिटरमाइन गर्ने काम चाहिँ कसले गर्छ त यो जुन हामीले गज पोइन्ट प्रोभाइड गरेका हुन्छौँ त्यसले चाहिँ त्यो डिटरमाइन काम गर्ने गर्छ। ओके, सो आई होप तपाईले बुझिराख्नु भएको छ होला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ त्यही कुरा भनेको छ गज पोइन्ट्स आर युज टु डिटरमाइन द रेफरेन्स फिल्ड डिस्प्लेसमेन्ट हैन। जुन चाहिँ के हुन्छ एउटा तल माथि टप अबभ र बिलो चाहिँ पोजिसन अफ फ्ल्याट ज्याक। यहाँ जुन छ नि यो के छ यो फ्ल्याट ज्याक भयो र यसको तल र माथि के छ त गज पोइन्ट भनेर राखिएको छ। त्यसपछि थर्ड पोइन्टमा के भनेको छ भन्दा न्यू मोटार इज रिप्लेस्ड फ्रम जोइन्ट एन्ड स्लट इज इन्सर्टेड। जुन नयाँ मोटार हामीले चाहिँ त्यहाँ चाहिँ रिप्लेस गर्छौँ र स्लट चाहिँ के गर्छौँ हामीले इन्सर्ट गर्छौँ। त्यसपछि थर्ड पोइन्टमा एज दिस मेथड टेस्टेड अन प्रिन्सिपल स्टेज रिलिफ्स द स्लट कटिङ हेल्प्स टु एचिभ द रिलिफ पर्पोज हैन। यसको चाहिँ के छ त प्रिन्सिपल के छ भन्दा जुन प्रिन्सिपल स्टेज रिलिफ्स हुन्छ नि त्यो चाहिँ के हुन्छ त द स्लट कटिङ हेल्प्स टु एचिभ द रिलिफ पर्पोज। र जुन चाहिँ स्लट कट हुन्छ त्यसले चाहिँ के गर्छ त रिलिफ पर्पोजमा हेल्प गर्ने काम गर्छ। त्यसपछि फोर्थ पोइन्टमा आफ्टर इन्सर्टिङ द स्लट एन्ड अप्लाइङ प्रेसर द टेस्ट इज टर्मिनेटेड। र त्यसमा चाहिँ हामीले जुन इन्सर्ट गर्छौँ नि त्यसमा चाहिँ हामीले के आफ्टर इन्सर्टिङ द स्लट एन्ड अप्लाइङ प्रेसर अप्लाई गरिदिसकेपछि के गर्छौँ त हामीले टेस्टले चाहिँ टर्मिनेट गरिदिन्छौँ र फाइनली चाहिँ के गर्छौँ त गज डिस्टेन्स रिस्टोर टु इनिसियल भ्यालु। गज डिस्टेन्स चाहिँ के हुन्छ त फेरि इनिसियल भ्यालुमा चाहिँ रिप्लेस हुन्छ। त्यही कुरा यहाँ भनेको छ सिंगल फ्ल्याट ज्याक टेस्टमा। ओके, सो यसरी चाहिँ मैले तपाईलाई यो फिगर पनि तपाईले बुझाइसकेको छु। फिगर पनि तपाईले के गर्न सक्नुहुन्छ त्यसरी तपाईले बनाएर एक्सप्लेन गरिदिन सक्नुहुन्छ। ओके, सो आई होप तपाईले बुझ्नुभयो होला सिंगल फ्ल्याट ज्याक टेस्ट। यस्तै अब रहेको छ हाम्रो डबल फ्ल्याट ज्याक टेस्ट। अब चाहिँ डबल फ्ल्याट ज्याक टेस्ट मैले तपाईले अघि पनि भनिहालेँ हैन। सो यसमा त्यही कुरा हो हैन, अघि जस्तै चाहिँ डबल फ्ल्याट ज्याक टेस्ट हो। यसमा मतलब के हुन्छ त यसमा हामीले चाहिँ दुईटा पोइन्टलाई दुईटा गज पोइन्टलाई चाहिँ के गर्छौँ त हामीले यहाँ जोइन गरेका हुन्छौँ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ माथि के थियो त्यसमा एउटा सिंगल
फ्ल्याट ज्याक टेस्टमा चाहिँ सिङ्गल मात्रै जोइन गरेका थियो भने डबल फ्ल्याट ज्याक टेस्टमा के छ त यहाँ पनि जोइन गरेको छ एउटा र एउटा माथि पनि के छ त जोइन गरेको छ हैन। सो यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ पनि एउटा जोइन छ र एउटा यहाँ पनि जोइन गरेको छ। ओके, सो अब यसको चाहिँ केही पोइन्ट्सहरू हामीले हेरौँ। डबल फ्ल्याट ज्याक टेस्ट यसलाई चाहिँ के भन्छौँ त इन सिटु डिफर्मेबिलिटी टेस्ट पनि हामीले चाहिँ भनेर बुझ्छौँ यसलाई। ओके, सो यहाँ तपाईँले त्यही कुरा भनेको छ, मैले देखाइहालेँ तपाईँले डबल फ्ल्याट ज्याक टेस्टमा। अब यति कुरा बुझिसकेपछि अब चाहिँ हामीले के गर्छौँ त्यसका सर्टेन पोइन्ट्सहरू चाहिँ हेर्छौँ है त। सो सर्टेन पोइन्ट र फर्स्ट पोइन्ट भनेको के हो त इन दिस मेथड वी रिक्वायर टू स्लोट्स अफ प्यारलल टु इच अदर। दुईवटा स्लोट चाहिँ हामीले प्यारलल टु इच अदर चाहिँ हामीलाई चाहिँ रिक्वायर हुन्छ। द स्लोट्स अर ज्याकेट्स आर इन्सर्टेड इन द मेसनरी। स्लोट र ज्याकेट चाहिँ मेसनरीमै इन्सर्ट गर्छौँ बाई रिमुभ द त्यहाँको मोटा र जोइन्ट्सलाई हटाएर चाहिँ हामीले त्यहाँ रिमुभ इन्सर्ट गर्छौँ। त्यसपछि थर्डमा आफ्टर दिस इक्वल अमाउन्ट अफ प्रेसर इज अप्लाई इन बोथ ज्याक। त्यो दुईवटा ज्याक जुन मैले तपाईँले भने नि त्यो दुईवटामा चाहिँ हामीले के गर्छौँ र इक्वल अमाउन्टमा चाहिँ प्रेसर अप्लाई गर्छौँ र प्रेसर अप्लाई गरिसकेपछि इन्क्रिज जुन डिक्रिज प्रेसर हुन्छ नि त्यसले चाहिँ के गर्छ र गज डिस्टेन्समा चाहिँ इफेक्ट गर्छ। त्यस्तै यहाँ भनेको छ ड्यु टु इन्क्रिज इन प्रेसर त्यहाँ चाहिँ प्रेसर चाहिँ हामीले बढाउँछौँ वा घटाउँछौँ जसले चाहिँ के गर्छ देयर इज इन गज डिस्टेन्समा चाहिँ के गर्छौँ त हामीले प्रेसर इन्क्रिज र डिक्रिज गर्ने काम गर्छौँ। त्यसपछि फिफ्थ भने के छ त कन्टिन्युअस लोडिङ एन्ड अनलोडिङ इज पर्फर्म्ड एन्ड लोड डिस्प्लेसमेन्ट रेचर इज डिटरमाइन्ड। यसरी चाहिँ हामीले के गर्छौँ त कन्टिन्युअसली चाहिँ लोडलाई लोडिङ गर्छौँ र अनलोडिङ गरिरहेका हुन्छौँ र लोड डिस्प्लेसमेन्ट चाहिँ हामीले चाहिँ के गर्छौँ यसरी चाहिँ डिटरमाइन गर्छौँ। ओके, त्यसपछि चाहिँ सिक्स पोइन्टमा के छ त आफ्टर द लोड डिस्प्लेसमेन्ट डायग्राम टर्न नन लिनियर। त्यसपछि चाहिँ के हुन्छ लोड डिस्प्लेसमेन्ट जुन डायग्राम हुन्छ हाम्रो त्यो चाहिँ नन लिनियर हुन्छ हैन। द लोडिङ इज स्टप त्यसपछि चाहिँ के गर्छौँ त हामीले लोडिङ स्टप गर्छौँ। ओके, नन लिनियर भनेको तपाईँले बुझ्नुभयो होला। लिनियर भनेको भने ग्रेजुअली बढेको हुन्छ भने नन लिनियर भनेको त्यहाँबाट लोड घटिरहेको हुन्छ हैन। सर्टेन टाइममा गइसकेपछि त्यसपछि घट्न सुरु हुन्छ। त्यही कुरा यहाँ भनेको छ र मैले तपाईँलाई अघि पनि एक्सप्लेन गरिदिइसकेको थियो। अघिको सिङ्गलमा चाहिँ सिङ्गल मात्रै जोइन गरेको थियो भने यहाँ चाहिँ के छ त दुईवटा पोइन्टले चाहिँ जोइन गरेका छु र यहाँ के छ त यो गजेसहरू छ, यहाँ के छ त यो ज्याक हुने भयो। ओके, सो यति कुरा छ। अब चाहिँ हामीले चाहिँ एउटा चाहिँ टेस्ट रिजल्ट चाहिँ के हुन्छ भन्ने कुरा हेरौँ यसमा। र यो फ्ल्याट ज्याक टेस्टमा चाहिँ टेस्ट रिजल्ट के हुन्छ भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फ्ल्याट ज्याक टेस्टको टेस्ट रिजल्ट STS इज क्यालकुलेटेड बाई युजिङ सिग्मा इक्वल टु KMKAP भनेर चाहिँ हामीले के गर्छौँ त STS चाहिँ यसरी चाहिँ क्यालकुलेट गर्न सक्छौँ। हामीले STS क्यालकुलेट गर्नु पर्यो भने हामीले यसरी STS क्यालकुलेट गर्न सक्छौँ। ओके, र अब चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा KMKAP र सिग्मा एम के हो भनेर तपाईँले बुझ्नु पर्यो हैन। सो सिग्मा एम के भनेको के हो त STS इन सिटु हुने भयो, KM भनेको क्यालिब्रेसन फ्याक्टर हुने भयो फ्ल्याट, र के भनेको फ्ल्याट ज्याक एरिया जुन चाहिँ लेस देन 1 हुन्छ र एभरेज स्लोट एरिया चाहिँ हामीले चाहिँ त्यसको रेसियो भनेको के हो त के हुने भयो र P इज द फ्ल्याट ज्याक प्रेसर। जति प्रेसर हामीले अप्लाई गरेका हुन्छ त्यो भनेको के हो त फ्ल्याट ज्याक प्रेसर हुने भयो। ओके, अब यति बुझिसकेपछि यति चाहिँ हाम्रो के हो त फ्ल्याट ज्याक टेस्टको बारेमा चाहिँ हामीले बुझ्यौँ सिङ्गल फ्ल्याट ज्याक र डबल फ्ल्याट ज्याकको टेस्टमा। ओके, सो त्यसपछि हामीले चाहिँ फोर्थ भनेको के हो त नन डिस्ट्रक्टिभ टेस्टको फोर्थ टेस्ट भनेको पुश सियर टेस्ट हो हैन। र यो पनि अति इम्पोर्टेन्ट रहेको छ। पुश सियर टेस्ट भनेको फाइनल इक्जाममा रिपिटेडली सोधिरहेको छ। तपाईँले चाहिँ वर्ल्ड क्वेसन हेर्नुभयो भने यो पुश सियर टेस्ट भनेर रिपिटेडली सोधिरहेको छ हाम्रो इक्जाममा। ओके, र अब चाहिँ पुश सियर टेस्टको बारेमा चाहिँ हामीले हेर्छौँ यसमा केही पोइन्ट्सहरू हैन। लगभग हामी 4-5वटा पोइन्ट यसमा पनि हेर्नेछौँ अघि जस्तै। सो पुश सियर टेस्टको लागि तपाईँले यहाँ फिगर फर्स्ट हेर्न सक्नुहुन्छ। यसमा के छ त पुश सियर टेस्टको लागि चाहिँ यहाँ चाहिँ जोइन गरेको छ हैन। सर्टेन पहिला चाहिँ पोइन्ट यहाँ हामीले फिक्स गर्छौँ कुन ठाउँमा चाहिँ हामीले
लोड अप्लाई गर्नु छ त्यो चाहिँ हामीले के गर्छौँ सर्टेन पहिला चाहिँ यो पोजिसन हामीले फिक्स गर्छौँ र पोजिसन फिक्स गरिसकेपछि त्यहाँ भएका ब्रिक्सहरूलाई हटाउँछौँ। त्यसपछि चाहिँ के गर्छौँ त्यसलाई चाहिँ कनेक्ट गरिदिन्छौँ र यसरी चाहिँ हामीले के गर्छौँ पुश सियर टेस्ट गर्छौँ। सो यसमा चाहिँ स्टेप बाई स्टेप हेरौँ हामीले चाहिँ के भनेको छ यसमा। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ के रहेको छ भन्दा फर्स्ट अफ अल द ब्रिक इज रिमुभ्ड इन्क्लुडिङ मोटार एन्ड टेस्ट लोकेसन इज प्रिपेयर्ड। जहाँ चाहिँ के हुन्छ भन्दा ब्रिक र मोटारहरू हुन्छ नि त्यसले चाहिँ हामीले के गर्छौँ हटाएर पहिला चाहिँ के गर्छौँ त लोकेसन प्रिपेयर गर्छौँ। त्यसपछि जोइन्ट अन अपोजिट साइड टु द टेस्टेज इज अल्सो रिमुभ्ड। त्यसपछि चाहिँ हामीले के गर्छौँ त जोइन्ट अन अपोजिट साइडको जोइन्ट हुन्छ त्यसले चाहिँ हामीले के गर्छौँ रिमुभ गर्छौँ। त्यसपछि बी नम्बरको पोइन्टमा बट मोटार जोइन्ट अबोभ एन्ड बिलो द टेस्ट स्याम्पल सुड नट बी डिस्टर्ब। तर चाहिँ जुन हाम्रो मोटारको जुन जोइन्ट हुन्छ नि मोटार जोइन्ट त्यहाँ चाहिँ हामीले जहाँ टेस्ट पर्फर्म गर्छौँ त्यसको तल र माथि के गर्छौँ र त्यहाँ डिस्टर्ब सकेसम्म हामीले हुन दिँदैनौँ। त्यसपछि सीमा नाउ हाइड्रोलिक ऱ्याम इज इन्सर्टेड। त्यसपछि हामीले हाइड्रोलिक ऱ्याम त्यहाँ इन्सर्ट गर्छौँ जसरी मैले यहाँ तपाईँलाई देखाएको थिएँ अघि। इन्सर्टेड अलङ विथ द प्रेसर गज टु मेजर द एक्चुअल स्ट्रेन्थ। प्रेसर गजको सहायताले के गर्छौँ त्यहाँ चाहिँ हामीले इन्सर्ट गर्छौँ र त्यसपछि के गर्छौँ त एक्चुअल स्ट्रेन्थ चाहिँ कति छ भन्ने कुरा हामीले मेजर गर्छौँ। देन दे आर इन्सर्टेड इन द स्पेस आफ्टर रिमुभिङ मोटर एन्ड ब्रिक। हैन त्यहाँ चाहिँ के गरेका हुन्छौँ तिनीहरूलाई चाहिँ हामीले इन्सर्ट गर्छौँ कसरी त इन द स्पेस आफ्टर रिमुभिङ मोटर एन्ड ब्रिक। त्यहाँ जुन मोटार र ब्रिक हुन्छ त्यसलाई चाहिँ हटाएर हामीले चाहिँ के गर्छौँ त त्यो इन्सर्ट गर्ने काम गर्छौँ। ओके त्यसपछि चाहिँ हाम्रो के रहेको छ भन्दा डी नम्बरको पोइन्टमा के भनेको छ भन्दा अ ब्लक इज प्लेस्ड इन अर्डर टु डिस्ट्रिब्युट लोड युनिफर्मली। एउटा चाहिँ हामीले लोड चाहिँ युनिफर्मली डिस्ट्रिब्युट हो त्यसको लागि चाहिँ हामीले के गर्छौँ एउटा ब्लक चाहिँ त्यहाँ प्रोभाइड गर्छौँ। ओके त्यसपछि हेयर लोडिङ इज डन अन्टिल द क्र्याकिङ अर फर्स्ट मुभमेन्ट इज अब्जर्भ। त्यहाँ चाहिँ हामीले के गर्छौँ लोडिङ अप्लाई गर्छौँ कति बेलासम्म भन्दा जति बेलासम्म त्यहाँ क्र्याक र फर्स्ट मुभमेन्ट चाहिँ हुँदैन। त्यहाँ चाहिँ हामीले देख्न सक्छौँ आँखाले हैन त्यहाँ क्र्याक डेभलप भइरहेको छ र मुभमेन्ट भइरहेको छ भने त्यति बेलासम्म हामीले चाहिँ के गर्छौँ त लोडिङ चाहिँ दिइराख्छौँ। ओके सो फाइनली अब चाहिँ हामीले के गर्छौँ भन्दा यति गरिसकेपछि फोर्स एट क्र्याकिङ अरू मुभमेन्टमा कतिमा चाहिँ क्र्याक भयो र मुभ भयो त्यतिमा त्यो चाहिँ हामीले के गर्छौँ जुन फोर्स अप्लाई गरेका हुन्छौँ त्यो चाहिँ हामीले नोट गर्छौँ इन अर्डर टु डेभलप फोर्स डिफ्लेक्सन फ्लोट। र त्यो हामीले जुन लोड चाहिँ जुन हामीले फोर्स जुन नोट गर्छौँ त्यसलाई चाहिँ के गर्छौँ त हामीले फर्दर त्यसले चाहिँ हामीले डिफ्लेक्सन प्लट गर्नको लागि त्यो चाहिँ फोर्सलाई हामीले युज गर्छौँ। ओके सो दिस इज अल अबाउट द पुश सियर टेस्ट। ओके र फिगरको पनि मैले डिस्क्राइब गरिसकेको छु फिगरमा पनि हैन सजिलो रहेको छ तपाईँले हेर्दा आफै बुझ्न पनि सक्नुहुन्छ। सो पुश सियर टेस्ट भनेको यति कुरा हो। दिस इज अल अबाउट द पुश सियर टेस्ट। आई होप यु विल अन्डरस्ट्यान्ड भेरी वेल। त्यसपछि चाहिँ हामीले अल्ट्रासोनिक पल्स भेलोसिटी हामीले पढ्छौँ र त्यसपछि फाइनली एउटा चाहिँ हाम्रो रिबाउन्ड ह्यामर टेस्ट मात्रै हुन्छ त्यसपछि हाम्रो चाहिँ टेस्ट सकिन्छ। ओके नन डिस्ट्रक्टिभ टेस्ट चाहिँ हाम्रो यति रहेको छ। सो पहिला चाहिँ अल्ट्रासोनिक पल्स भेलोसिटी टेस्ट हामीले हेरौँ यहाँ। सो अल्ट्रासोनिक पल्स भेलोसिटी भनेको के हो भन्दा यो अल्ट्रासोनिक पल्स भेलोसिटी एउटा प्रिन्सिपलमा काम गर्छ। जुन प्रिन्सिपल अफ दिस टेस्ट के छ भन्दा द भेलोसिटी अफ साउन्ड इन सोलिड मेटेरियल। जुन साउन्डको भेलोसिटी हुन्छ त्यो चाहिँ सोलिड मेटेरियलमा के हुन्छ त भी इज अ फङ्सन अफ स्क्वायर रुट अफ द रेसियो अफ इट्स मोडुलस अफ रिजिडिटी टु इट्स डेन्सिटी। र त्यो चाहिँ यहाँ भनेको छ भी भनेको के हो त भेलोसिटी अफ साउन्ड इक्वल टु के हुन्छ जीई बाई रो हलको पावर के हुन्छ त 1/2 मतलब के हुने भयो त रुट अन्डर जीई को पावर के हुने भयो जीई बाई डेन्सिटी हुने भयो हैन। त्यही कुरा भनेको छ यहाँ। त्यो भन्नु पावर 1/2 भन्नु रुट अन्डर भन्नु एउटै कुरा हो। वेयर जी इज एक्सेलरेसन ड्यू टु ग्राभिटी। यो जी को भ्यालु के हो त एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु रहेको छ। ओके त्यसपछि यहाँ तपाईँले फिगरमा फर्स्ट फिगरमा पनि हेर्न सक्नुहुन्छ
यो के छ त यहाँ रिसिभर छ, यहाँ ट्रान्समिसन छ हैन। र यो चाहिँ के छ त रिसिभर र ट्रान्समिसन चाहिँ यो दुईटा पोइन्टमा चाहिँ जोइन गरिएको छ। त्यसपछि सेमी डाइरेक्ट ट्रान्समिसनमा के छ त यो चाहिँ अपोजिटमा थियो तर चाहिँ यो के छ त एउटा रिसिभर यहाँ छ र एउटा ट्रान्समिटर चाहिँ यहाँ जोइन गरेका छ। यो भनेको के हो त, यो भनेको सेमी डाइरेक्ट ट्रान्समिसन हुने भयो, सेमी डाइरेक्ट ट्रान्समिसन हुने भयो। र यो भनेको फर्स्टमा के छ त डाइरेक्ट ट्रान्समिसन थियो दुईटा अपोजिट साइडमा भएकोले गर्दा, र यो चाहिँ यहाँ भएकोले गर्दा के भयो त सेमी डाइरेक्ट ट्रान्समिसन हुने भयो। त्यसपछि चाहिँ हामीले के हेर्छौँ एउटा इन्डाइरेक्ट अर सर्फेस ट्रान्समिसन हेर्छौँ। यसमा चाहिँ के गर्छ त यसमा ट्रान्समिटर र रिसिभर चाहिँ एउटै साइडमा चाहिँ लगाइएको छ अनि यसमा के थियो त पहिला दुईटा अपोजिट साइडमा थियो, यसमा चाहिँ एउटा अपोजिट र एउटा बिचमा थियो। तर यहाँ चाहिँ के छ ट्रान्समिसन रिसिभर पनि एउटै साइडमा राखिएको छ। त्यो भनेको के हो त त्यसलाई चाहिँ हामीले इन्डाइरेक्ट अर सर्फेस ट्रान्समिसन भन्छौँ। ओके, सो फिगरमा चाहिँ तपाईँले त्यही कुराहरू हेर्नुभयो, मेथड अफ प्रोपगेटिङ एन्ड रिसिभिङ अल्ट्रासोनिक वेभ। अल्ट्रासोनिक वेभ चाहिँ कसरी चाहिँ प्रोपागेट हुन्छ र रिसिभ हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। ओके, सो आई होप तपाईँले बुझ्नुभयो होला। र यति बुझिसकेपछि अब चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा इट अलाउज द डिटर्मिनेसन अफ क्र्याक लोकेसन एन्ड कम्प्रेसिभ स्ट्रेन्थ। यसले चाहिँ के गर्छ त यसले चाहिँ डिफर्मेसन र क्र्याक लोकेसन र कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट यसले चाहिँ डिटरमाइन गर्ने काम गर्छ। ओके, इट इज जेनरली इन आइडेन्टिटिज भोइड एन्ड क्र्याक। यसले चाहिँ के गर्छ त यसले भोइड्स र क्र्याकलाई चाहिँ आइडेन्टिफाई गर्ने काम गर्छ। त्यसपछि अ पल्स अफ लङ्गिट्युडनल भाइब्रेसन इज प्रड्युस्ड बाई अ ट्रान्समिटरले के गर्छ एउटा लङ्गिट्युडनल भाइब्रेसन चाहिँ पल्स प्रोभाइड गर्छ एन्ड इट अन्डरगोज मल्टिपल रिफ्लेक्सन एट द बाउन्डरिज अफ द डिफरेन्ट मेटेरियल। ओके, यसले चाहिँ त्यही कुरा भनेको छ। त्यहाँ के गर्छ त पल्स लङ्गिट्युडनल भाइब्रेसन चाहिँ त्यहाँ प्रड्युस हुन्छ र यसले चाहिँ के हुन्छ त यो मल्टिपल रिफ्लेक्सन हुन्छ एट द बाउन्ड्री अफ द डिफरेन्ट मेटेरियलको बाउन्ड्रीमा चाहिँ के हुन्छ त रिफ्लेक्सन हुन्छ। द फर्स्ट वेभ टु रिच द रिसिभर इज अब्जर्भ। जुन फर्स्ट वेभ हुन्छ नि र त्यो चाहिँ रिसिभरमा जुन रिसिभ हुन्छ त्यो चाहिँ के गर्छ त त्यसले चाहिँ अब्जर्भ गर्ने काम गर्छ र अब्जर्भ आफ्टर टाइम टी, सर्टेन टाइममा चाहिँ अब्जर्भ हुन्छ। त्यो भनेको टाइम टी चाहिँ त्यहाँ नोट हुन्छ। देन भेलोसिटी इज गिभन बाई भी भनेको के हुन्छ डी बाई डी, कति डिस्टेन्स ट्राभल गर्यो त्यसले हैन र कति टाइममा चाहिँ त्यो डिस्टेन्स ट्राभल गर्यो त्यहाँबाट चाहिँ हामीले के गर्छौँ त भी निकाल्न सक्छौँ। ओके, वेयर डी इज द डिस्टेन्स बिट्विन ट्रान्समिटर एन्ड रिसिभर। डी भनेको के हो त ट्रान्समिटरबाट ट्रान्समिट गरेदेखिको लिएर रिसिभरले रिसिभ गरेसम्म के हो त त्यो डिस्टेन्स हुने भयो र टी भनेको टाइम हुने भयो। ओके, अलोङ द वेभ प्रोपागेसन। सो दिस इज अल अबाउट द दिस टेस्ट। यति चाहिँ हामी तपाईँले बुझ्नुभयो भने सो दिस इज अल अबाउट द अल्ट्रासोनिक पल्स भेलोसिटी। यो सबै के हो त हामीले अल्ट्रासोनिक पल्स भेलोसिटीको बारेमा बुझ्यौँ र फाइनल एक्सप्रेसन चाहिँ हामीले के बुझ्यौँ भन्दा अल्ट्रासोनिक पल्स भेलोसिटी निकाल्नको लागि हामीले चाहिँ के गर्छौँ त भी इक्वल टु डी बाई टी गर्छौँ हैन। र डी भनेको के हो त जुन ट्रान्समिसनले ट्रान्समिट गरेदेखि रिसिभ गरे बेलासम्मको डिस्टेन्स भयो र त्यो ट्रान्समिट भएदेखिको लिएर रिसिभ गरेसम्म कति टाइम लाग्यो हैन, त्यो टाइम चाहिँ टी हुने भयो र त्यो डिस्टेन्सलाई टाइमले डिभाइड गर्यो भने त्यहाँबाट के हुने भयो त अल्ट्रासोनिक जुन भेलोसिटी भनेर हामीले टेस्टकै नाम राखेका छौँ त्यहाँबाट के गर्छौँ त भी निकाल्न सक्छौँ। ओके, सो यति सकिन्छ हाम्रो यो बुझिसकेपछि अल्ट्रासोनिक पल्स भेलोसिटी। त्यसपछि अब चाहिँ हामीले के हेर्छौँ भन्दा रिबाउन्ड ह्यामर टेस्ट भन्छौँ, जसलाई हामीले एस्किमिड ह्यामर टेस्ट पनि भनेर बुझ्छौँ। यो भनेको एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक रहेको छ हैन। मेसनरीको मोस्ट इम्पोर्टेन्ट टपिकमा चाहिँ यो रिबाउन्ड ह्यामर टेस्ट भन्छ, जसलाई एस्किमिड ह्यामर टेस्ट पनि हामीले भनेर बुझ्छौँ। र यो पनि वान अफ द मोस्ट इम्पोर्टेन्ट मेसनरी टेस्ट हो र एभ्री इक्जाममा चाहिँ लगभग सोधेकै हुन्छ हैन। रिपिटेडली चाहिँ यो क्वेसन चाहिँ आइरहेको छ, त्यही भएर यो क्वेसन तपाईँले चाहिँ लास्टसम्म हेर्नु होला र यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अहिलेसम्म तपाईँ बन्नु भएको छ भने सबै बुझिसक्नु भयो होला आइसुइज। र यो बुझ्नुभयो भने
तपाईले मेसनरीसँग रिलेटेड सबै टेस्टहरू गर्न सक्नुहुन्छ र त्यसको बारेमा लेख्न सक्नुहुन्छ इक्जाममा। ओके, सो रिबाउन्ड ह्यामर एस्किमिड टेस्ट भनेको म तपाईले यहाँ फर्स्ट भनेको के हुन्छ त म यो फिगर देखाउँछु। यहाँ फिगरमा तपाईले देख्न सक्नुहुन्छ यस्तो चाहिँ के छ त एउटा स्प्रिङ हामीले चाहिँ यसमा युज गर्छौँ र माथि एउटा स्केल हुन्छ र बिचमा के छ त एउटा माससँग त्यो स्प्रिङ चाहिँ कनेक्ट भएको हुन्छ। ओके, यसरी चाहिँ के छ त कनेक्ट भएको छ स्प्रिङले, यो माससँग स्प्रिङ चाहिँ कनेक्ट भएको छ र माथि स्केल रहेको छ र तल चाहिँ के छ त रिलिज बटम रहेको छ र यो भनेको स्प्रिङ हो। तपाईले बुझिसक्नु भएको होला हैन, हेरेरै क्लियरली तपाईले बुझ्न सक्नुहुन्छ स्प्रिङ रहेको छ भन्ने कुरा। ओके, सो यो फिगर के को हुने भयो त रिबाउन्ड ह्यामर टेस्टको यो फिगर हुने भयो, जसलाई हामीले एस्किमिड ह्यामर टेस्ट पनि भन्छौँ। सो नामबाट नै तपाईले अन्दाज गर्न सक्नुभयो कि यसमा चाहिँ के गर्छौँ त रिबाउन्ड ह्यामर चाहिँ हामीले युज गरेका हुन्छौँ। सो फर्स्ट पोइन्ट हामीले हेरौँ। फर्स्ट पोइन्ट के रहेको छ रिबाउन्ड ह्यामर एस्किमिड ह्यामर टेस्ट भनेको रहेको छ र यसको फर्स्टमा दिस टेस्ट इज प्रिफर्ड अन द प्रिन्सिपल द्याट रिबाउन्ड अफ इलास्टिक मास डिपेन्ड्स अन द हार्डनेस अफ सर्फेस अगेन्स्ट विच मास स्ट्राइक। यो जुन प्रिन्सिपल छ नि यो रिबाउन्ड ह्यामर टेस्टको, यो प्रिन्सिपल के छ भन्दा यसले चाहिँ के भन्छ भन्दा रिबाउन्ड अफ इलास्टिक मास, जुन इलास्टिक मास रिबाउन्ड हुन्छ नि त्यो चाहिँ के हुन्छ भन्दा यो हार्डनेस अफ द सर्फेस, जुन सर्फेसको हार्डनेस छ हैन त्यसमा चाहिँ मास स्ट्राइक हुन्छ नि त्यो चाहिँ त्यो प्रिन्सिपलमा काम गर्छ यसले। ओके, सो त्यही कुरा यहाँ भनेको छ दिस प्रिन्सिपल बेस्ड अन द्याट रिबाउन्ड अफ इलास्टिक मास डिपेन्ड्स अन द हार्डनेस अफ सर्फेस अगेन्स्ट विच द मास स्ट्राइक। मास जहाँ स्ट्राइक गर्छ नि त्यसको चाहिँ जुन सर्फेस हुन्छ त्यो सर्फेसको हार्डनेस कति हुन्छ त्यो मास स्ट्राइक गरेको सर्फेसको, त्यसमा चाहिँ के गर्छ त डिपेन्ड गर्छ। ओके, यो भनेको रिबाउन्ड ह्यामर टेस्टको प्रिन्सिपल हुने भयो। त्यसपछि प्रिन्सिपल पछि फिगर सोज द रिबाउन्ड ह्यामर इन विच द स्प्रिङ लोडेड मास हेज अ फिक्स्ड अमाउन्ट अफ इनर्जी। त्यसमा जुन स्प्रिङ छ त्यो चाहिँ सर्टेन अमाउन्टको इनर्जी चाहिँ त्यसमा हुन्छ। इम्पोर्टेड टु इट मे बी एक्सटेन्डिङ अ स्प्रिङ टु अ फिक्स पोजिसन, यसले चाहिँ फिक्स पोजिसनमा एक्सटेन्ड गर्छ। दिस इज एचिभड बाई प्लेसिङ अ प्लन्जर अगेन्स्ट अ स्मुथ सर्फेस अफ मेसनरी। यो चाहिँ हामीले कसरी चाहिँ इनर्जी एचिभ गर्छौँ भन्दाखेरि त्यहाँ चाहिँ हामीले एउटा प्लन्जर प्रोभाइड गर्छौँ हैन अगेन्स्ट अ स्मुथ सर्फेस अफ मेसनरी। मैले तपाईले यहाँ देखाइसकेको छु, यहाँ एउटा सर्फेस हुने भयो र यहाँ चाहिँ के छ त एउटा स्प्रिङ हुने भयो र यहाँ चाहिँ हामीले प्रोभाइड गर्छौँ। देन द मास रिबाउन्ड्स फ्रम द प्लन्जर। त्यसपछि के हुन्छ त मास रिबाउन्ड फ्रम द प्लन्जर, प्लन्जरसँग के हुन्छ त मास रिबाउन्ड हुन्छ एन्ड द डिस्टेन्स ट्राभल्ड बाई द मास इज एक्सप्रेस्ड एज अ पर्सेन्टेज अफ इनिसियल एक्सटेन्सन अफ स्प्रिङ कल्ड रिबाउन्ड नम्बर। त्यसपछि के हुन्छ त जुन मास रिबाउन्ड हुन्छ नि त्यो प्लन्जरबाट र डिस्टेन्स ट्राभल बाई द मास, द जुन जति मासले चाहिँ यो मास जुन छ नि यसले चाहिँ जति डिस्टेन्स ट्राभल गर्छ स्प्रिङलाई, अभियस कुरा हो स्प्रिङ चाहिँ इनर्जी अब्जर्भ गरेको हुन्छ जसले गर्दा के हुन्छ त मासलाई पनि चाहिँ यसले चाहिँ के गर्ने काम गर्छ त डिस्टेन्स ट्राभल गर्ने काम गर्छ र रिबाउन्ड फ्रम द प्लन्जर एन्ड डिस्टेन्स ट्राभल बाई द मास इज एक्सप्रेस्ड एज द पर्सेन्टेज अफ इनिसियल एक्सटेन्सन अफ स्प्रिङ कल्ड रिबाउन्ड नम्बर। यसरी चाहिँ के हुन्छ त पर्सेन्टेज अफ इनिसियल एक्सटेन्सन चाहिँ हामीले स्प्रिङको यसबाट चाहिँ के गर्छौँ त रिबाउन्ड नम्बर जुन हामीले निकाल्न सक्छौँ र यसैलाई हामीले चाहिँ के भन्छौँ त रिबाउन्ड नम्बर पनि भन्छौँ। ओके, यति बुझिसकेपछि थर्ड पोइन्ट हेर्छौँ हामीले। युनिफर्मली सेप एन्ड साइज एफेक्ट्स द रिजल्ट हैन, अभियस कुरा हो यसको सेप र साइज के गर्छ त रिजल्टमा फरक त पार्ने भइ नै हाल्छ। त्यसपछि फोर्थमा के छ त द रिबाउन्ड नम्बर इज रिलेटेड टु कम्प्रेसिभ स्ट्रेन्थ, र यो जुन हामीले रिबाउन्ड नम्बर चाहिँ यहाँबाट निकाल्छौँ नि यो चाहिँ डाइरेक्टली कम्प्रेसिभ स्ट्रेन्थसँग चाहिँ रिलेटेड हुन्छ। ओके, त्यही कुरा भनेको छ रिबाउन्ड नम्बर इज रिलेटेड टु द कम्प्रेसिभ स्ट्रेन्थ। ओके, र यो फिगरमा मैले तपाईँले एकचोटि भनिसकेको छु, म फेरि पनि तपाईँले यो फिगरको बारेमा अलिकति भनिदिन्छु। एस्किमेटिक ह्यामर टेस्टको यो फिगर रहेको छ हैन, र यहाँ चाहिँ के छ त यहाँबाट यो चाहिँ एउटा स्प्रिङलाई कनेक्ट गरिएको छ हैन, र स्प्रिङमा चाहिँ के छ त यताबाट मास चाहिँ एट्याच छ। ओके, र स्प्रिङले के हुन्छ त स्प्रिङमा इनर्जी अब्जर्भ हुन्छ
र इनर्जी अब्जर्भ भइसकेपछि यो मास के गर्छ ट्राभल गर्छ हैन। अनि यसरी चाहिँ ट्राभल गरेको हुन्छ। त्यसले चाहिँ पर्सेन्टेजमा चाहिँ हामीले इनिसियल एक्सटेन्सन कति थियो हैन। र यसरी चाहिँ इनिसियल एक्सटेन्सनसँग चाहिँ हामीले पर्सेन्टेज क्याल्कुलेट गर्छौँ र यसरी चाहिँ हामीले के गर्छौँ त जति आउँछ त्यो भनेको हाम्रो रिबाउन्ड नम्बर हुन्छ र यो रिबाउन्ड नम्बरले चाहिँ के गर्छ त हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ डिटरमाइन गर्ने काम गर्छ। ओके, सो आई होप तपाईहरुले बुझ्नुभयो होला। सो दिस इज अल अबाउट द रिबाउन्ड ह्यामर टेस्ट एन्ड एस्किमेटिक ह्यामर टेस्ट। र यसरी चाहिँ हामीले यो 6 वटा टेस्टहरु के गर्छौं त मेसनरीको स्ट्रेन्थ चेक गर्नको लागि हामीले यो 6 वटा टेस्टहरु परफर्म गर्छौं। ओके, सो आई होप तपाईले सबै टेस्ट बुझ्नुभयो होला। सो थ्यांक यू भेरी मच, सी यू इन नेक्स्ट भिडियो। तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नभुल्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्। र यस्ता अन्य इम्पोर्टेन्ट भिडियोहरुको लागि तपाई चाहिँ च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। र यो पछि चाहिँ हामीले कंक्रीटको अन्य टपिक्सहरु स्पेशल टाइप्स अफ कंक्रीटहरु पनि पढ्ने छौं। ओके, स्पेशल टाइप्स अफ कंक्रीटहरु के छ त्यो पनि तपाईले भिडियो चाहिँ मिस नगरिकन हेर्नु होला र जसको लिंक पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिने छु। ओके, सो थ्यांक यू भेरी मच, हैव अ गुड डे। सो हेलो एभ्रीबडी, वेलकम ब्याक टु द च्यानल। यो भन्दा लास्ट भिडियोमा चाहिँ हामीले मेसनरीसँग रिलेटेड टेस्ट हामीले पढिरहेका छौं। यसमा कंक्रीट टेक्नोलोजीको सब्जेक्टमा चाहिँ हामीले कंक्रीट मेसनरी भनेर पढ्छौं हैन। सो त्यो मेसनरीको लागि खासमा हामीले कुन कुन टेस्ट गर्छौं त्यसको स्ट्रेन्थ चेक गर्नको लागि त्यो हामीले यसमा हेरिरहेका छौं। र यो भन्दा लास्ट भिडियोमा चाहिँ हामीले डायगोनल शियर टेस्ट गरेका थियौं हैन। डायगोनल शियर टेस्ट हामीले चाहिँ कसरी गर्छौं त्यो चाहिँ लास्टमा हेरेका थियौं। लास्ट भिडियोमा त्यो चाहिँ तपाईले यदि हेर्नु भएको छैन भने प्लिज त्यो गएर पहिला हेर्नु होला। त्यसपछि तपाईले यो हेर्नुभयो भने सबै बुझ्नु हुनेछ र त्यसको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिने छु। सो तपाई चाहिँ त्यहाँ गएर हेर्नु होला। ओके, र आजको चाहिँ भिडियो हामीले सुरु गरौँ। सो तपाई चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पहिला सब्स्क्राइब गरिदिनुस् र भिडियोलाई लाइक गरिदिनुस् है त। र आजको चाहिँ हाम्रो के छ भन्दा टपिक नन डिस्ट्रक्टिभ टेस्ट। यो नन डिस्ट्रक्टिभ टेस्ट चाहिँ हामीले खासमा के को लागि गर्छौं भने यो मेसनरीको स्ट्रेन्थहरु कम्प्रेसिभ स्ट्रेन्थ कस्तो छ, त्यसको डायगोनल शियर स्ट्रेन्थ कति छ हैन, त्यो क्याल्कुलेट गर्नको लागि चाहिँ के गर्छौं त हामीले नन डिस्ट्रक्टिभ टेस्ट चाहिँ गर्छौं। ओके, सो त्यो नन डिस्ट्रक्टिभ टेस्टमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। नन डिस्ट्रक्टिभ टेस्टमा हामीले चाहिँ के गर्छौं भन्दाखेरि यहाँ तपाईले हेर्न सक्नुहुन्छ। म तपाईलाई यहाँ देखाउँछु। यहाँ नन डिस्ट्रक्टिभ टेस्ट भनेर छ हैन। नन डिस्ट्रक्टिभ टेस्टमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ कुन कुन टेस्ट छ भन्दा इलास्टिक वेभ टोमोग्राफी भनेर छ हैन। यहाँ इलास्टिक वेभ टोमोग्राफी भनेर छ, फ्ल्याट ज्याक टेस्ट छ, पुश शियर टेस्ट छ हैन। र यस्ता अन्य चाहिँ हाम्रो के हुन्छ भन्दा जस्तै रिबाउन्ड ह्यामर टेस्ट हुन्छ हैन, अल्ट्रासोनिक भेलोसिटी टेस्ट हुन्छ। यो सबै टेस्टहरु के छ त हाम्रो नन डिस्ट्रक्टिभ टेस्टको अन्डरमा पर्दछ। यो सबै टेस्ट चाहिँ हामीले नन डिस्ट्रक्टिभ टेस्टको लागि गर्छौं। ओके, र फर्स्ट भनेको नन डिस्ट्रक्टिभ टेस्ट के हो चाहिँ हामीले अलिकति हेरौँ डेफिनेसन। त्यसपछि हामीले के को बारेमा कुरा गर्छौं भने इलास्टिक वेभ टोमोग्राफी। इलास्टिक वेभ टोमोग्राफी के हो भन्ने कुरा हामीले चाहिँ त्यसपछि गर्नेछौं। ओके, सो यहाँ हेर्न सकिन्छ तपाईले इलास्टिक वेभ टोमोग्राफी भनेर रहेको छ हैन। त्यसपछि हामीले चाहिँ यो गर्नेछौं यसको बारेमा इलास्टिक वेभ टोमोग्राफी चाहिँ कसले हामीले परफर्म गर्छौं। सो फर्स्ट नन डिस्ट्रक्टिभ टेस्ट इज टेस्ट युज्ड टु डिटरमाइन द स्ट्रेन्थ अफ मेसनरी एलिमेन्ट विदाउट काउजिङ इट टु फेल। द नन डिस्ट्रक्टिभ टेस्ट अभाइलेबल टु टेस्ट अफ कंक्रीट मेसनरी आर फलो। यहाँ के भनेको छ भन्दा नन डिस्ट्रक्टिभ टेस्ट इज अ टेस्ट युज्ड टु डिटरमाइन द स्ट्रेन्थ अफ मेसनरी। मेसनरीको स्ट्रेन्थको लागि चाहिँ हामीले के गर्छौं त यो नन डिस्ट्रक्टिभ टेस्ट गर्छौं एलिमेन्ट विदाउट काउजिङ इट टु फेल। विदाउट फेल हामीले चाहिँ यो नन डिस्ट्रक्टिभ टेस्ट गर्छौं र स्ट्रेन्थ चाहिँ मेसनरीको हामीले निकाल्छौं। द नन डिस्ट्रक्टिभ टेस्ट अभाइलेबल टु टेस्ट कंक्रीट मेसनरी एज फलो। ओके, र फर्स्ट भनेको के हो त हाम्रो इलास्टिक वेभ टोमोग्राफी। अब इलास्टिक वेभ टोमोग्राफी हो भने तपाईले यहाँ के बुझ्न सक्नुहुन्छ भन्दा इलास्टिक भनेर छ हैन। इलास्टिक वेभ टोमोग्राफी छ भने अब तपाईले यहाँ के बुझ्नुहुन्छ योबाट
सो हामीले चाहिँ अहिले के इलास्टिक वेभ टोमोग्राफी पढिरहेका छौँ। यसमा के भनेको छ भन्दा दिस टेक्निक इज युज फर लोकेटिङ स्यालो क्र्याक्स एन्ड भोइड। यसले चाहिँ के गर्छ, यदि मेसनरीमा स्यालो क्र्याकहरू छ होइन, माथिल्लो सर्फेसमा चाहिँ क्र्याकहरू छ, भोइड्सहरू छ भने त्यो चाहिँ हामीले त्यसले चाहिँ लोकेट गर्नको लागि हामीले के गर्छौँ त यो इलास्टिक वेभ टोमोग्राफी चाहिँ यो टेस्ट हामीले पर्फर्म गर्छौँ। ओके, सो यहाँ आई होप तपाईँहरूले बुझिराख्नु भएको छ होला। ओके, यो चाहिँ के को लागि हामीले पर्फर्म गर्छौँ त डायगोनल सियर क्र्याक र वर्क भोइडको लागि लोकेट गर्नको लागि। त्यसपछि अर्को पोइन्टमा के छ भन्दा बेस्ड अन टु बेसिक प्रिन्सिपल फ्रम हिट ट्रान्सफर द्याट इज कन्डक्सन एन्ड रेडिएसन। यो इलास्टिक वेभ टोमोग्राफी चाहिँ कुन प्रिन्सिपलमा काम गर्छ त हिट ट्रान्सफरको प्रिन्सिपलमा काम गर्छ। त्यो भनेको के हो त, त्यो भनेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, एउटा भनेको कन्डक्सन हो र एउटा भनेको के हो त रेडिएसन हो। यो दुईवटा प्रिन्सिपलमा चाहिँ इलास्टिक वेभ टोमोग्राफी चाहिँ काम गर्छ। ओके, आई होप तपाईँले बुझिराख्नु भएको छ होला। त्यसपछि थर्ड भनेको मेटेरियल्स विथ नो भोइड्स ग्याप्स अर क्र्याक्स आर मोर थर्मली कन्डक्टिभ देन मेटेरियल देन द डिक्लेयर्ड अर कन्टेन मोइस्चर। जुन मेटेरियलमा चाहिँ त्यसमा भोइड हुँदैन होइन, नो भोइड्स ग्याप्स र क्र्याक्स, जसमा चाहिँ भोइड्स ग्याप्स र क्र्याक हुँदैन आर मोर थर्मल कन्डक्टिभ, त्यो चाहिँ के हुन्छ त राम्रो चाहिँ कन्डक्टिभ हुन्छ होइन। कन्डक्सन भनेको के हो तपाईँले थाहा छँदैछ होला होइन, हिट चाहिँ ट्रान्सफर गर्छ। देन मेटेरियल द्याट हेभ डिलेमिनेटेड अर कन्टेन्ट मोइस्चर, यदि त्यहाँ मोइस्चर कन्टेन्ट छ भने होइन र त्यो चाहिँ डिलेमिनेटेड छ भने त्यो भन्दा चाहिँ त्यसले चाहिँ के गर्छ त मेटेरियल विथ नो भोइड्स ग्याप्स अर क्र्याक्स आर मोर थर्मली कन्डक्टिभ हुन्छ। त्यसपछि चाहिँ थर्ड पोइन्ट तपाईँले थर्ड पोइन्टमा हेर्न सक्नुहुन्छ दिस अलाउज ऱ्यापिड म्यापिङ अफ इन्टरनल कन्डिसन। यो इलास्टिक वेभ टोमोग्राफी छ नि, यसले चाहिँ के गर्छ त यसले ऱ्यापिड म्यापिङ अफ इन्टरनल कन्डिसनलाई चाहिँ अलाउ गर्ने काम गर्छ। ओके, सो यति चारवटा कुराहरू तपाईँले बुझ्नुभयो भने इलास्टिक वेभ टोमोग्राफीको बारेमा लेख्न सक्नुहुन्छ। ओके, सो आई होप तपाईँले बुझ्नुभयो होला। र यसपछिको हाम्रो नेक्स्ट टपिक के रहेको छ भन्दा नेक्स्ट टेस्ट भनेको इम्प्याक्ट इको टेस्ट रहेको छ। हामीले इलास्टिक वेभ टोमोग्राफी पढिसकेपछि नेक्स्ट स्टेप हामीले पढ्छौँ, त्यो भनेको के हो त इम्प्याक्ट इको टेस्ट। र इम्प्याक्ट इको टेस्ट पढिसकेपछि हामीले फ्ल्याट ज्याक टेस्ट के हो, यसमा मेन पोइन्ट्सहरू हामीले चाहिँ के ध्यान दिनुपर्छ त्यो पढ्छौँ। सो फर्स्ट भनेको हामीले इम्प्याक्ट इको टेस्ट हेरौँ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इम्प्याक्ट इको टेस्ट। इम्प्याक्ट इको टेस्टमा के छ भन्दा दिस टेस्ट इज जेनरली पर्फर्म्ड टु लोकेट टप एन्ड बटम डिलेमिनेसन अफ द रेनफोर्समेन्ट ड्यु टु कोडेजन। यो चाहिँ इम्प्याक्ट टेस्टले चाहिँ के पर्फर्म गर्ने काम गर्छ भन्दा यसले लोकेट गर्छ होइन टप र बटममा जुन डिलेमिनेटेड भएको हुन्छ रेनफोर्समेन्टमा के को कारणले गर्दा त कोरोजनको कारणले गर्दा, त्यो चाहिँ हामीले के गर्छौँ त इम्प्याक्ट इको टेस्टमा डिटरमाइन गर्ने काम गर्छौँ। ओके, त्यो लोकेट गर्नको लागि चाहिँ हामीले यो इम्प्याक्ट इको टेस्ट पर्फर्म गर्छौँ। ओके, सो तपाईँले बुझ्नुभयो होला यसमा चाहिँ के हुन्छ त टप र बटममा चाहिँ जुन डिलेमिनेटेड हुन्छ नि रेनफोर्समेन्ट केले गर्दा त कोरोजनको कारणले गर्दा भएको हुन्छ, त्यो चाहिँ के गर्छ त यसले लोकेट गर्ने काम गर्छ यसले। ओके, सो आई होप तपाईँले बुझ्नुभयो होला। त्यसपछि नेक्स्ट पोइन्ट अर्को पोइन्ट भनेको के छ त हामीसँग अ डिभाइस कल्ड इम्प्याक्ट इको स्क्यानर इज युज टु चेक द टप बाल्कोनी डेक। जुन टप बाल्कोनी डेक हुन्छ नि त्यसलाई चाहिँ चेक गर्नको लागि के गरिदिन्छ त एउटा डिभाइस चाहिँ स्पेसली हामीले चाहिँ युज गर्छौँ। त्यो डिभाइसको नाम के हो त इम्प्याक्ट इको स्क्यानर। त्यो चाहिँ त्यो डिभाइस हामीले युज गर्छौँ के को लागि त चेक गर्नको लागि टप बाल्कोनीमा डेक त्यहाँ जुन हुन्छ त्यो चाहिँ हामीले चेक गर्नको लागि। ओके, त्यसपछि थर्ड पोइन्ट भनेको के हुन्छ त सिमिलरली फर द टप डिलेमिनेसन चेकिङ इको टेस्ट इज अल्सो पर्फर्म्ड पोइन्ट बाई पोइन्ट फ्रम अन्डर साइड। यसमा चाहिँ के गर्छौँ त पोइन्ट बाई पोइन्ट हामीले अन्डर साइडबाट के गर्छौँ त इको टेस्ट पनि चाहिँ हामीले चाहिँ त्यहाँ इको टेस्ट चाहिँ हामीले पर्फर्म गर्छौँ। ओके, सो आई होप तपाईँले यो इम्प्याक्ट इको टेस्टको यो तीनवटा पोइन्ट जान्नुभयो भने सफिसियन्ट हुन्छ। ओके, सो यो तीनवटा पोइन्ट जान्नुभयो भने तपाईँले लेख्न सक्नुहुन्छ। आई होप तपाईँले बुझिराख्नु भएको छ होला। केही बुझिएन भने प्लिज कमेन्ट डाउन बिलो। र यो दुईवटा टेस्ट बुझिसकेपछि अब चाहिँ हामीले फ्ल्याट ज्याक टेस्ट पढ्छौँ र यो फ्ल्याट ज्याक टेस्टको
यसको चाहिँ स्पेशल युजहरू के छ त्यो पनि हेर्नेछौँ। सो तपाईँले चाहिँ लास्टसम्म बन्नु होला भिडियोमा। ओके, कुनै पनि भिडियो तपाईँले एउटा पनि पोइन्ट चाहिँ मिस नगर्नु होला हैन। त्यो मिस गर्नुभयो भने तपाईँले बुझ्न गाह्रो हुन्छ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के छ र भन्दा फ्ल्याट ज्याक टेस्ट। यहाँ फ्ल्याट ज्याक टेस्ट भनेर छ, हामीले दुईवटा टेस्ट पढिसक्यो हैन। एउटा म्यापिङ पढ्यो हैन, र अर्को भनेको हामीले चाहिँ अहिले फर्स्ट पढ्यो, र थर्ड भनेको के हो त फ्ल्याट ज्याक टेस्ट। अब फ्ल्याट ज्याक टेस्ट के हो भन्ने कुरा हामीले पढिरहेका छौँ। सो फ्ल्याट ज्याक टेस्ट, यो फ्ल्याट ज्याक टेस्ट पनि मेसनरीको लागि चाहिँ हामीले पर्फर्म गर्छौँ। यो पनि नन डिस्ट्रक्टिभ टेस्टको चाहिँ एउटा टेस्ट हो, जसमा चाहिँ हामीले फर्स्ट इट इज वान अफ द नन डिस्ट्रक्टिभ टेस्ट टु एनालाइज एन्ड इभ्यालुएट एक्जिस्टिङ मेसनरी स्ट्रक्चर। यसले चाहिँ के गर्छ भन्दा यसले चाहिँ एनालाइज र इभ्यालुएट काम गर्ने गर्छ। एक्जिस्टिङ मेसनरी स्ट्रक्चर हुन्छ त्यसको चाहिँ एनालाइज र त्यसको इभ्यालुएट गर्ने काम गर्छ यो फ्ल्याट ज्याक टेस्टले। ओके, नेक्स्ट पोइन्टमा यहाँ तपाईँले मैले यहाँ लगाइदिइसकेँ हैन। यहाँ हेर्न सक्नुहुन्छ एक्जिस्टिङ मेसनरी स्ट्रक्चरको यसले चाहिँ के गर्छ त काम गर्छ। त्यसपछि चाहिँ हामीले के हेर्छौँ भन्दा सेकेन्ड पोइन्टमा के छ त हेयर अफ फ्ल्याट ज्याक ए स्मल थिन इन नेचर इज युज। एउटा जुन थिन जुन नेचुरल हुन्छ त्यो चाहिँ फ्ल्याट ज्याक चाहिँ हामीले स्मल एउटा युज गर्छौँ टु अप्लाई फोर्स टु द सेक्सन अफ एक्जिस्टिङ मेसनरी वाल। जुन चाहिँ हामीसँग अलरेडी मेसनरी वालको जुन सेक्सन हुन्छ त्यसमा चाहिँ हामीले के गर्छौँ त एउटा यो चाहिँ थिन नेचरको हामीले एउटा फ्ल्याट ज्याक स्मल फ्ल्याट ज्याक चाहिँ अप्लाई गर्छौँ हैन। त्यसमा चाहिँ हामीले फोर्स अप्लाई गर्छौँ। ओके, त्यसपछि के छ त थर्ड पोइन्टमा हेयर अफ प्यारामिटर कल डिस्प्लेसमेन्ट इज युज टु मेजर द स्ट्रेन्थ अफ मेसनरी। यसमा चाहिँ के हुन्छ एउटा डिस्प्लेसमेन्ट हामीले भनेर यहाँ हेर्छौँ, र त्यो डिस्प्लेसमेन्टको जुन प्यारामिटर हुन्छ त्यो अनुसारले हामीले चाहिँ के गर्छौँ त फ्ल्याट ज्याक टेस्टबाट मेसनरीको स्ट्रेन्थ चाहिँ हामीले मेजर गर्ने काम गर्छौँ। ओके, सो दिज आर द मेन पोइन्ट्स that we know about the flat jack test. Now we will see uses of flat jack test. What are the different use of flat jack test? यहाँ चाहिँ हामीले पढिसक्यौँ हैन, एनालाइज र इभ्यालुएट गर्ने काम गर्छ। ओके, त्यसपछि अझै हेरौँ हामीले यहाँ सो युजेस अफ फ्ल्याट ज्याक टेस्ट हामीले चाहिँ के अहिले हेरिरहेका छौँ भन्दा युजेस अफ फ्ल्याट ज्याक टेस्ट। फ्ल्याट ज्याक टेस्ट हामीले किन गर्छौँ हैन, त्यसको युज के हो भनेर हामीले हेरिरहेका छौँ। सो टु डिटरमाइन मेसनरी कम्प्रेसिभ मोडुलस डिटरमाइन गर्नको लागि हामीले फ्ल्याट ज्याक टेस्ट गर्छौँ, र सियर स्ट्रेन्थ निकाल्नको लागि हामीले चाहिँ के गर्छौँ त फ्ल्याट ज्याक टेस्ट गर्छौँ टु मेजर सियर स्ट्रेन्थ अफ स्ट्रक्चर। त्यसपछि थर्डमा के छ त इट can also be used to measure the compressive strength of the specimen by applying load to failure level। यसमा चाहिँ हामीले के गर्छौँ कम्प्रेसिभ स्ट्रेन्थ पनि स्पेसिमेनको हामीले मेजर गर्न सक्छौँ। कसरी मेजर गर्न सक्छौँ भन्दा जसरी मैले तपाईँलाई अघि भनेको थिएँ, यसमा हामीले लोड अप्लाई गर्छौँ र जबसम्म लोड मेसनरी चाहिँ हाम्रो फेल हुँदैन त्यति बेलासम्म हामीले लोड अप्लाई गर्छौँ, र त्यहाँबाट हामीले के गर्न सक्छौँ त फेलियरको लेभल कति छ, त्यहाँ कति लोड अप्लाई भयो भनेर हामीले चाहिँ के गर्छौँ मेजर गर्न सक्छौँ। यसरी चाहिँ हामीले फ्ल्याट ज्याक टेस्टको युजबाट यहाँ चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ निकाल्न सक्छौँ, कम्प्रेसिभ मोडुलस हैन, सियर स्ट्रेन्थ, लोड फेलियरको लेभल हैन, एनालाइज र इभ्यालुएट एक्जिस्टिङ मेसनरी स्ट्रक्चर हैन भनेको यही कुराहरू भयो। ओके, सो यसरी चाहिँ हामीले के गर्छौँ त फ्ल्याट ज्याक टेस्टबाट हैन मेसनरीको टेस्ट गर्न सक्छौँ र त्यसको स्ट्रेन्थहरू डिटरमाइन गर्न सक्छौँ। ओके, सो दिस इज अल अबाउट द फ्ल्याट ज्याक टेस्ट। सो नन डिस्ट्रक्टिभ टेस्टको हाम्रो थर्ड पार्ट पनि सक्यो। अब चाहिँ हामीले फोर्थ पार्ट चाहिँ हेर्न गइरहेका छौँ। ओके, सो अब फ्ल्याट ज्याक टेस्टको यति कुरा बुझिसकेपछि अब हामीले चाहिँ फ्ल्याट ज्याक टेस्टको टाइप्स के छ टाइप्स हेर्छौँ है त। यो फ्ल्याट ज्याक टेस्टको युज हेरिसकेपछि यसलाई कसरी गरिन्छ तपाईँले बुझिसक्नुभयो। अब चाहिँ यसको टाइपहरू के छ त्यो चाहिँ हामीले हेर्न गइरहेका छौँ। र अब हामीले चाहिँ फ्ल्याट ज्याक टेस्टको टाइप्समा चाहिँ दुईवटा टाइपको हामीले पढ्छौँ। यसमा सिङ्गल फ्ल्याट ज्याक टेस्ट र डबल फ्ल्याट ज्याक टेस्ट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यो डबल फ्ल्याट ज्याक चाहिँ के गर्छौँ त हामीले डिफर्मेबिलिटी टेस्ट त्यसलाई चाहिँ हामीले पनि भन्छौँ, र यो सिङ्गल फ्ल्याट ज्याक टेस्ट अर इन सिटु स्ट्रेस टेस्ट पनि हामीले चाहिँ यसलाई
भन्छौँ। सो यसको बारेमा पनि हामीले चाहिँ हेरौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फिगरमा, यो फिगरमा के रहेको छ भन्दा